जयमसी आज 23 जुन 2022 तदनुसार 9 असार 2079 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ हाम्रो दृष्टिकोण छनौट गर्दै आज हामी परमेश्वरको वचन रोमी 8:31-39 पाठ गर्नेछौ। परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनु भएर परमेश्वरको दाहिने बाहुली तर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के संकटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। आमेन। रोमी 8:38-39 लेखक यहाँ जोड दिनुहुन्छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशु हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। धेरैजना डाक्टरहरूलाई देखाइसकेपछि अन्तमा मेरो रोगको पहिचान भयो। म त्यहाँ भएको सानो अफिसमा आमाको छेउमा बसेँ। डाक्टरले मलाई त्यो परीक्षण परामर्श र निश्चयताको बारेमा बताए। ममा हजकिन्स लिम्फोमा एक प्रकारको रोग अब थिएन। मलाई एउटा आशा र दृढ सङ्कल्पको ठुलो भावना महसुस भएको थियो, तर पनि डरले ममा जरा गाड्न सक्ने सम्भावना थियो। तर मैले यो कुराको महसुस गरे कि परमेश्वर कुनै पनि प्रकारको रोगभन्दा माथि हुनुहुन्थ्यो। यद्यपि मैले क्यान्सरको बिरामीपनको चुनौती भोगिरहेको थिएँ, नतिजा जस्तो सुके आए तापनि मलाई परमेश्वरमा पूर्ण भरोसा र उहाँले मलाई अत्याधिक प्रेम गर्ने हुने कुराको आभास थियो। मेरो उपचार भइरहेको त्यो गर्मीको समयमा म मेरी आमासँग फिलिपिन्समा बसिरहेको थिएँ अनि कलेजले आवश्यक ठानेको मेरो अन्तिम अनलाइन क्लास पनि लिइसकेको थिएँ। मेरो लागि ती दिन केही असहज नै थिए, जबकि अन्य दिनहरू मलाई सामान्य नै लागेका थिए। म हस्पिटलमा डाक्टरलाई भेट्न घरिघरि जान्थे। मैले हरेक दिन परमेश्वरको कृपा र अनुग्रह पाएको महसुस गर्थेँ। 9 वर्षपछि अहिले पनि मैले परमेश्वरबाट छुटकारा पाइरहेको आवाज गरेको छु। कसरी समस्या र चुनौतीहरूको सामना गर्ने भन्ने कुरा मैले मेरो जीवनको यो कठिन यात्राबाट सिकेको छु। यो परिस्थितिले मलाई यही कुराको पाठ सिकाएको छ कि परमेश्वरको प्रेमको शक्ति रोग बिमार शङ्का चिन्ता र डरभन्दा धेरै माथि छ। जब हामी चुनौतीहरूको सामना गर्छौँ, त्यो समय परमेश्वरको विश्वास योग्यता हाम्रो जीवनमा कति छ भन्ने कुराको अनुभव पनि गर्छौँ। तर पनि कतिपय समय हाम्रो जीवनमा भएका विशिष्ट क्षणहरू समेत हामी सम्झन सक्दैनौ। परमेश्वरको प्रेमको अन्तिम कार्य अनुरूप येशूलाई यस संसारमा पठाएर उहाँले हामीलाई त्यो अचम्मको प्रेम प्रकट गर्नुभएको छ, जुन कुरालाई हामीले जीवनमा कहिले भुल्नु हुँदैन। आमेन। आजको विचार, परमेश्वर मेरो जीवनमा विश्वास योग्य हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, तपाईँको असीमित प्रेमको लागि धन्यवाद। हामीले चुनौतीहरूको सामना गर्दा तपाईँको वफादारितालाई सम्झन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जमाई अमेरिका। आजको प्रार्थनाको विषय हजकिन्स लिम्फोमा एक प्रकारको रोग लागेका बिरामीहरूका निम्ति।